नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अहिले सुन तस्करी प्रकरणका कारण नेपाली राजनीति तातेको छ। सडक सदन मात्रै होइन, चिया चौतारोमा समेत सुन तस्करीका विषयमा कुरा उठ्ने गरेको छ। त्यसो त सुन प्रकरणकै कारण संसद समेत चल्न सकेको छैन। प्रतिपक्ष र सत्ता पक्षका आफ्नै तर्क छन्। संसदीय छानबिन समिति बनाइनुपर्ने प्रतिपक्षको तर्कमा सरकारी तौरबाट छानबिन भइरहेका कारण अर्को छुट्टै निकाय गठन गर्नु नपर्ने अथवा छुट्टै समिति बनाउनु नपर्ने सरकारी तर्क छ। यसले नेपाली राजनीति कता जान्छ? यसका साथसाथै नेपाली कङ्ग्रेसको बैठक लामो समयपछि बसेको छ। नेपाली कङ्ग्रेसको आगामी कार्यदिशा कसरी अगाडि बढ्नुपर्छ, नेपाली कङ्ग्रेसको बैठकले के सन्देश दिन सक्यो लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष, नेपाली कङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँको संसदको यो दोस्रो पटक भनौँ न, दोस्रो पटक संसदको यात्रामा हुनुहुन्छ। बाहिर पनि लामै राजनीति गर्नुभयो। संसद बाहिरको राजनीति र संसदभित्रको राजनीतिमा के फरक हुँदो रहेछ? अब संसदभित्र चाहिँ विशेष गरेर जनताको मुद्दामै ज्यादा फोकस गर्नुपर्छ। राष्ट्रिय एजेन्डा र जनताको मुद्दामै बढी ध्यान दिनुपर्छ। र बाहिर हुन त पार्टी पनि देश र जनताका लागि नै बनाएको हो, तर चाहिँ अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने, पार्टीको राजनीति कुन दिशामा लिएर जाने भन्नेतिर ध्यान दिनुपर्छ। त्यसैले समग्रमा चाहिँ के हो भने दुइटै कुरा चाहिँ देश र जनताका लागि नै हो। पार्टीहरू खुलेको पनि देश र जनताका लागि नै हो, संसद पनि देश र जनताका लागि नै हो। देश जनताको आवाज बोल्ने बोल्नका लागि नै संसदमा जाने हो। तर अब संसद कहिले सुन तस्करी प्रकरण, कहिले कुन प्रकरणले राम्रोसँग चल्नै सक्दैन, कसरी जनताको मुद्दाहरू सम्बोधन गर्ने अथवा उनीहरूका आवश्यकताहरू बोल्नु होइन। अब यो के हो भने एमाले हिजो पनि 5 वर्ष चाहिँ खेर फाल्यो। एमाले गर्दा हाम्रो चाहिँ 5 वर्ष खेर गयो, र अहिले पनि एमाले चाहिँ संसद अवरोध गरेर जनताको आवाज बोल्ने ठाउँ जहाँ चाहिँ छलफल गर्नुपर्ने हो त्यसलाई चाहिँ अवरोध गरेर जुन किसिमको काम गरिरहेछ यो चाहिँ ठिक होइन। र संसद खोलेर जे जे कुरा हो तीभित्रै नै छलफल गर्नुपर्छ भन्ने कुरा हो। अब प्रतिपक्षले जे माग गरिरहेछ नि त्यो सही होइन, उसो भए संसदीय छानबिन समिति बनाउनुपर्छ, यो सुन प्रकरणमा जो जो संलग्न छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने प्रतिपक्षको माग गलत होला रे? होइन, राज्यले यो चाहिँ सुनलाई समातेको छ, यसलाई चाहिँ अगाडि बढाएको छ। त्यहाँ चाहिँ के कुराहरू कमी कमजोरी भयो भन्ने कुरा त त्यहाँ सबैले, प्रतिपक्षले मात्र होइन सबैले बोल्ने ठाउँ हो नि त संसद भनेको, जनताको प्रतिनिधि थलो हो नि त। अब त्यसलाई नै बन्द गरेर चाहिँ छानबिन समिति, छानबिन संसदीय समिति बनाउने भने त के हो भने यसलाई टाल्न खोज्या जस्तो चाहिँ लागिरहेछ क्या हामीलाई। त्यहाँ त के हो भने यो विषयमा त प्रतिपक्षले मात्र होइन सत्तापक्ष प्रतिपक्ष सबैले चाहिँ त्यो कुरालाई उठाएका छन्। कहाँ कहाँ कमी कमजोरी भयो, के कारणले चाहिँ यस्तो घटनाहरू भइरहेछ भनेर त त्यहाँ विभिन्न सांसदहरूले, विभिन्न पार्टीका सांसदहरूले बोलिरहेको परिस्थिति छ नि त। त्यसैले यो चाहिँ चासोको विषय चाहिँ प्रतिपक्षलाई मात्र होइन के, सारा चाहिँ यो देशका चाहिँ सम्पूर्ण 3 करोड जनतालाई र चाहिँ सम्पूर्ण पार्टीहरूलाई यो चासोको विषय हो। त्यसैले चाहिँ यो चाहिँ एमालेको विषय मात्र होइन, यसरी चाहिँ संसद अवरुद्ध गरेर चाहिँ यो जानु चाहिँ ठिक होइन। के गर्न खोजे जस्तो, तपाईँ पनि सांसद नै हुनुहुन्छ, प्रतिपक्षले चाहिँ कतिपयले के भन्छन् भने नेकपा एमाले विषयान्तरण गर्न खोज्यो संसद अवरोध गरेर भनेर तपाईँकै पार्टीका केही नेताहरूले पनि भन्नुहुन्छ, अरूको आरोप पनि त्यही रहन्छ। त्यसो भए एमाले गर्न खोजे चाहिँ के त होइन? एमाले चाहिँ जुन पद्धतिमा चाहिँ हामी छौँ होइन, यो पद्धतिलाई चाहिँ अगाडि बढाउने, यो पद्धतिलाई चाहिँ बलियो बनाउनेतिर नलागेर चाहिँ यो पद्धतिलाई चाहिँ असफल बनाउने काम गर्यो के। हिजो पनि 2/3 सरकारको नेतृत्व गरेको एमाले केपी ओलीले चाहिँ हिजो 5 वर्ष चाहिँ हामीले धेरै कामहरू, संविधानमा भएका कमी कमजोरीहरू
केही थिए भने तिनलाई चाहिँ परिमार्जन गर्ने कुराहरू हैन देखि लिएर चाहिँ विधेयकहरू पास गर्ने संघीय प्रदेशको स्थानीय सरकारको चाहिँ कानूनहरू बनाउने कुराहरूलाई छाडेर चाहिँ के छ भने हिजो पनि संसद अवरुद्ध गर्यो र चाहिँ आफूले पनि सत्तामा हुँदाखेरि त्यो किसिमले काम गर्न सकेन र अहिले पनि हामी चाहिँ जिम्मेवार पार्टीहरूले मिलेर यो चाहिँ संविधान यति लामो संघर्ष गरेर ल्याएको संविधान हैन 70 वर्ष लाग्यो बीपी कोइरालाले संविधान सभाबाट संविधान बन्नु पर्छ भनेको 2007 सालको क्रान्तिपछि भन्नुभयो तर नेताले भन्दैमा आजको भोलि त हुँदैन नि त त्यसैले यति लामो संघर्षबाट ल्याएको यो व्यवस्थालाई अहिले चाहिँ 5-6 वर्षमै चाहिँ असफल भयो भनिरहेको परिस्थितिमा जिम्मेवार पार्टीहरूले यो व्यवस्थालाई कसरी सफल बनाउने भन्नेतिर नलागेर अराजक गतिविधि गर्ने कामहरू भइरहेको चाहिँ अहिले सबैले महसुस गरेको परिस्थिति छ त्यसैले चाहिँ म एमालेलाई पनि के भन्न चाहन्छु भने संसद खोलेर संसद भित्र नै सम्पूर्ण कुराको छलफल गर्न सकिन्छ नि त संसद अवरोध गरेर त समस्याको समाधान निस्किदैन उहाँहरुको आशंका यसो होला जस्तो माथिल्लो तहसम्मै संलग्नता हुन सक्छ यो प्रकरणमा अब विगतमा पनि यस्ता देखिएको हो माथिल्लो तहसम्म संलग्नता हुँदै गर्दा त्यहाँसम्म अनुसन्धान पुग्न सक्दैन कि भनेर त्यहाँसम्म पुग्ने गरी अनुसन्धान हुनुपर्छ है भनेर माग राखे हुन सक्छ नि होइन अब माथिल्लो हैन यो राज्यले गरिरहेको काम ठीक भएन भने त कानेर चाहिँ कमी कमजोरी भयो त त्यो कुरा त संसदमा उठ्न सक्छ नि त त्यो सरकारले राम्रोसँग काम गरेन हैन भ्रष्टाचारको कुरालाई राम्रोसँग चाहिँ छानबिन गरेन भने त त्यो त ती संसद भित्र चाहिँ सांसदहरूले त्यो कुरालाई उठाउन सक्नुहुन्छ र संसद बन्द गर्यो भने त जनताले जनताको प्रतिनिधिले बोल्ने जनताको थलो नै बन्द गरेपछि त कसरी चाहिँ त्यहाँबाट चाहिँ राम्रो परिणाम आउँछ त हैन संसदीय समितिहरू त हिजो पनि बनेका हुन् हिजो संसदीय समिति बन्दैमा चाहिँ सबै कुरा राम्रो भएको छ भन्ने त छैन नि त त्यसैले पनि के हो भने यो संसद चाहिँ बन्द गर्ने कुरा चाहिँ गलत कुरा हो अहिले जे उठिरहेछ नि जो जो नेताहरूको नाम चाहिँ मुछिरहेछ सत्ता पक्षकै नेताहरू छन् यसो हुँदा चाहिँ नि अनुसन्धान माथिसम्म पुग्ला अथवा अनुसन्धान प्रभावकारी हुन्छ भनेर तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ एउटा समीकरणको सरकारको जसले सञ्चालन गरिरहेछ समीकरण दलको नेताको रूपमा हेर्दा चाहिँ होइन अब यो सरकारले अब यो सरकारको नेतृत्व चाहिँ अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल भए पनि प्रचण्डजी भए पनि यो गठबन्धनको नेतृत्व नेपाली कङ्ग्रेसले गरिरहेछ र अहिले चाहिँ के हो भने सुशासन कायम गर्नको लागि यो सरकार अगाडि बढिरहेको छ एकपछि अर्को चाहिँ भ्रष्टाचारका काण्डहरू चाहिँ आइरहेका छन् हैन त्यो विषयमा चाहिँ राज्यले छानबिन गरेर अदालतमा चाहिँ पुर्याइरहेको परिस्थिति छ हैन हामीले त के भने विश्वास गर्नु पर्यो नि त सरकारलाई राज्यलाई विश्वासै नगर्ने राज्यका संयन्त्रहरूलाई विश्वासै नगर्ने हो भने चाहिँ देश कसको आधारमा विश्वास गर्ने त प्रतिपक्षले मात्रै हो र यो माथिल्लो तहसम्म चाहिँ अनुसन्धान पुग्नुपर्ने हुन्छ त्यसकारण पुग्न सक्दैन भनेर त तपाईँकै पार्टीका शीर्ष नेताहरूले समेत होइन आशंका व्यक्त होइन अब यो कसले होइन यहाँ सुन्नुहोस् व्यक्तिगत रूपमा कसले के भन्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन होइन गृहमन्त्रीजीले के भन्नुभएको छ भने प्रमाण भेटिएसम्म चाहिँ हामी प्रमाणका आधारमा चाहिँ यी भ्रष्टाचारका मुद्दाहरूलाई हामी चाहिँ अगाडि बढाउँछौँ भनेर गृहमन्त्रीले त्यही भनिराख्नु भएको छ पुलिसले राज्यको पुलिस प्रशासनले त्यही भनिरहेछ भने त हामीले त कसलाई विश्वास गर्ने त होइन गृहमन्त्रीलाई त विश्वास गर्नु पऱ्यो नि त राज्यलाई त विश्वास गर्नु पुलिस प्रशासनलाई त विश्वास गर्नु पऱ्यो होइन भने त यो चाहिँ अविश्वास हाम्रो यो समाज चाहिँ कस्तो भयो भने कसैले कसैको विश्वास नगर्ने परिस्थिति निर्माण भयो के होइन यो कुराले चाहिँ हामीलाई कहीँ राम्रो ठाउँमा पुर्याउँछ जस्तो मलाई लाग्दैन विश्वास गर्नुपर्छ भरोसा गर्नुपर्छ गृहमन्त्रीले भनिराख्नु भएको छ यदि भन्दा भन्दै पनि जस्तो गृहमन्त्रीको प्रतिबद्धता आइरहेछ प्रधानमन्त्रीले पनि त्यो कुरा व्यक्त गरिरहनु भएको छ यद्यपि अरूले भन्दै गर्दा पनि नि त्यो अविश्वास चाहिँ आम मान्छे प्रतिपक्ष अथवा जोसुकै होस् उनीहरूलाई आउनु पनि स्वाभाविकै होला क्या जस्तो भित्रसम्म पुगेर जुन कारवाही गर्नुपर्ने अवस्था आयो भने विगतका केही अनुभवहरू हेऱ्यो भने अख्तियार र न्यायपालिका नै बन्द हुने अथवा चाहिँ महाअभियोगको नाटक हुने जे देखिएको थियो नि त्यसले चाहिँ आम मान्छे पनि सशङ्कित छन् कतै
जो चर्चामा नामहरू आइरहेछन् त्यहाँसम्म पुग्नु होइन, हिजो हामीले हुँदैन कि होइन, यो हिजो हामीले यो अख्तियार हामीले नै बनाएको हो होइन, हाम्रै नेतृत्वमा सरकार भएको बेला नै बनेको हो र हिजो हामीले चाहिँ यो भ्रष्टाचारका काण्डहरू रोक्नको लागि चाहिँ महाअभियोग हामीले कसैलाई लगाएको छैनौँ होइन। यो चाहिँ आशंका के हो भने जनतालाई चाहिँ आशंका ज्यादा के छ भने हामीले नेतृत्वले सरकारले त्यो कुरा विश्वास दिलाउन नसकेका कारण त्यो आशंका भएको हो र मलाई के लाग्छ भने यो सरकारले त्यो विश्वास जनताको विश्वास जित्ने काम गर्नेछ र गर्नुपर्छ भन्ने मेरो भनाइ हो र त्यतातिर चाहिँ यो सरकार चाहिँ जान्छ भन्ने भनेको सुनको साइनो चाहिँ अहिले जो जोसँग जोडिरहेछ त्यो बाहेक अरू जोसँग पनि जोडियोस् यो अनुसन्धान चाहिँ टुङ्गोमा पुग्छ भन्ने विश्वस्त हुनुहुन्छ होइन? अब जोसँग पुग्छ चाहिँ छानबिन गर्दै जाँदा जहाँसम्म पुग्छ त्यो जसो जो मान्छे जो नेता जोडिन्छ त्यसलाई त चाहिँ कारवाही हुनु पऱ्यो नि, त्यसलाई कारवाही हुनु हुँदैन भनेर कसले भनेको छ र? तर चाहिँ के हो भने यो मलाई त के हो भने यो सुन काण्ड होइन यो चाहिँ यो ऊ यो यो चन्दन चन्दन छ नि यो के अरे रक्त चन्दन होइन, यो शरणार्थीकै कुरा गर्नुहोस् होइन, यसले चाहिँ देशलाई धेरै ठुलो चाहिँ ह्याम्पर गर्छ जस्तो मलाई लाग्दैन होइन। किनभनेपछि यो सुन भने त के छ भने हाम्रो चासोको विषय होइन कि होइन, यो विदेशीको चासोको विषय हो। शरणार्थी काण्ड पनि हाम्रो चासोको विषय होइन, विदेशी चासोको विषय हो होइन। यो नेपालीहरू जो चाहिँ ज्यान हथेलीमा राखेर चाहिँ 50-60 लाख खर्च गरेर चाहिँ भागिरहेको परिस्थितिमा चाहिँ यो के छ भने अमेरिका जानु चाहिँ नागरिकता त्यागेर अमेरिका जाने कुरा मलाई त धेरै यसलाई चाहिँ धेरै ठुलो इस्यु बनाइराख्नुपर्छ जस्तो लाग्दैन। देशमा चाहिँ भ्रष्टाचारको धेरै कुराहरू छन्, धेरै समस्याहरू छन्, किनभने यो समाजै हाम्रो चाहिँ भ्रष्ट समाज हो, भगवान्लाई घुस दिने समाजबाट हामी आएका छौँ। त्यसैले चाहिँ के छ भने यो सामाजिक परिवर्तन नै हामीले गर्नुपर्छ। भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने होइन, यो चाहिँ सामाजिक बहिष्कार जबसम्म हामीले गर्न सक्दैनौँ तबसम्म यो यही सानातिना कुरा गरेर चाहिँ समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। अब सत्ता पक्ष चाहिँ छुट्टै समिति बनाइरहनु पर्दैन, त्यो आवश्यक छैन भनिरहने, प्रतिपक्ष चाहिँ समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ, उसले समिति यदि त्यसो भएन भने संसद चल्दैन भनिरहने, संसदको गतिरोध त अन्त्य गर्नुपर्छ होला, त्यो कसरी गर्ने? होइन अब त्यो त के हो भने मैले अघि पनि भने प्रतिपक्ष पनि जिम्मेवार हुन जरुरी छ होइन। हामीले चाहिँ यो काण्डको छानबिन गर्दैनौँ र यसलाई अगाडि बढाउँदैनौँ भनेको परिस्थिति होइन, सत्ताले पक्षले त्यो भनेको परिस्थिति छैन। त्यसैले बसेर चाहिँ एउटा निकास दिनुपर्छ, धेरै कामहरू गर्न बाँकीहरू छ, विधेयकहरू पास गर्न बाँकी छ, कानुनहरू बनाउन बाँकी छ। त्यसैले चाहिँ के हो भने सबै पार्टीहरू जिम्मेवार पार्टीहरू, अघि मैले भने नि हिजो चाहिँ हाम्रो 5 वर्ष खेर गयो, जुन पार्टीहरूले यत्रो सङ्घर्ष गरेर यो व्यवस्था ल्याएका छन्, यो व्यवस्थालाई व्यवस्था अगाडि बढाउनलाई के समस्या छ भन्ने कुरा हिजो पनि छ राम्रोसँग छलफल हुन सकेन र अहिले पनि यदि चाहिँ त्यो हुन सकेन भने जनतालाई निराशा हुन्छ, यो व्यवस्थाप्रति चाहिँ जनतालाई भरोसा कम भएर जान्छ। त्यसैले चाहिँ म सम्पूर्ण चाहिँ जिम्मेवार पार्टी र जिम्मेवार पार्टीका नेताहरूलाई जिम्मेवार भएर समस्याको समाधान, देशको समस्या के हो होइन, देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेतिर चाहिँ केन्द्रित रहेर चाहिँ सोच्नुपर्छ, त्यो अनुसार गर्नुपर्छ भन्ने मेरो भनाइ। अघि केही प्रकरणहरूको नाम लिँदै गर्दा यो गरेर चाहिँ सरकारले अथवा अहिलेको समीकरणले अलिकति विश्वास जित्ने अब मान्छेहरूको प्रयास गरिरहेछ, यो सकारात्मक हो भनिरहनु भएको थियो। अहिले जस्तो शरणार्थी प्रकरण भनौँ, ललिता निवास प्रकरण, अहिलेको सुन प्रकरणको अनुसन्धानले साँच्चीकै अलिअलि केही मान्छेहरूमा आश चाहिँ जगाएकै हो कि त भन्ने जस्तो पनि देखिन्छ। तर तपाईँहरू समीकरणको अघि ठुलो दल, सरकारको नेतृत्व चाहिँ प्रधानमन्त्रीले गरे पनि त्यो समीकरणको नेतृत्व चाहिँ काङ्ग्रेसले गरिरहेछ भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको बैठकमा पनि यो कुरा उठ्यो, यो यस्तो हुँदै गर्दा पनि त्यसको जस लिने काममा चाहिँ नेपाली कङ्ग्रेसले त्यो जस लिन चाहिँ सकेन, बाहिर हेर्दा पनि त्यसै देखिन्छ, जसले नै नसके हो नेपाली होइन। अब यो त हाम्रो समस्या छ हेर्नुहोस् कङ्ग्रेसमा होइन, आज यत्रो ठुलो परिवर्तन हामीले 3-3 परिवर्तनको नेतृत्व हामीले गऱ्यौँ, देशमा यति ठुलो परिवर्तन भयो होइन, राजनीतिक परिवर्तन भयो, चाहिँ यो आर्थिक परिवर्तन भयो, हामीले 48 चुनाव जितेपछि हामीले ल्याएको खुला अर्थनीतिले आज देश यहाँसम्म टिकेको छ
होइन हामीले चाहिँ के छ भने सारा कुरा सामाजिक परिवर्तनका कुराहरूदेखि लिएर कमैया मुक्तिदेखि लिएर हलिया मुक्तिदेखि लिएर कमलरी मुक्तिदेखि लिएर दलित आयोगदेखि लिएर सबै कुरा हामीले गऱ्यौँ के तर चाहिँ हाम्रो समस्या भनेको त्यही नै रह्यो कि हामीले गरेको कुरा हामीले जनतालाई बुझाउन सकेनौँ जनतामा हामीले राम्रोसँग सम्प्रेषण गर्न सकेनौँ त्यो हाम्रो चाहिँ कमी कमजोरी भयो तर चाहिँ एउटा कुरा के विचार गर्नुहोस् भने हामीले जनतालाई ढाँट्या छैनौँ ठग्या छैनौँ जसरी कम्युनिस्ट पार्टीहरू धराशायी हुँदैछन् नि होइन धराशायी हुँदैछन् नि किनभने कम्युनिस्टले सधैँ झुट बोले ढाँटे ठगे होइन हामीले जनतालाई कहिले झुट बोलेका छैनौँ ढाँट्या छैनौँ ठग्या छैनौँ त्यसैले चाहिँ के छ भने हाम्रो चाहिँ पपुलारिटीमा तपाईँहरूले 84 तपाईँहरूले हेर्नुहोला त्यो किसिमको चाहिँ के छ भने उतार चढाव त कङ्ग्रेसको राजनीतिमा भइ नै रहेछ होइन तर चाहिँ त्यो हुन्छ पनि तर चाहिँ के छ भने जसरी कम्युनिस्टहरू धराशायी भएर चाहिँ कम्युनिस्ट पार्टीहरू जाँदैछन् त्यो अवस्था कङ्ग्रेसको छैन कङ्ग्रेसभित्र अलिकति यो चाहिँ केन्द्रीय कमिटी बैठक बसेन केन्द्रीय समिति भनेर अलि लामै चलिरहेको थियो लामै समयपछि बैठक बस्यो यो बैठकले चाहिँ खास के सन्देश दिन सक्यो आम मान्छेहरूलाई भन्ने ल्याइरहेको छ तपाईँले यसो भनिरहँदा काङ्ग्रेसको जीवनमा उतार चढाव आइरहेको छ 84 अलिक फरक नतिजा आउनसक्छ भनिरहँदा नि यो बैठकले के सन्देश दिन सक्यो होइन अब कङ्ग्रेसको 11 बैठक बस्यो र 11 बैठक किन बस्नु पर्यो भन्ने कुरा हाम्रो उपसभापति पूर्ण खड्काले सबै कुरा केन्द्रीय समितिको बैठकमा विस्तारित रूपमा सबै कुरा भन्नुभएको छ तपाईँहरूले पनि सुन्नुभएको छ र यो चाहिँ कुनै चाहिँ बैठक नगर्नको लागि रोकिएको कुरा होइन होइन त्यसैले चाहिँ अब बैठक त हाम्रो सम्पन्न भयो हामीले कार्यतालिका पनि बनायौँ तर बैठकमा जुन ढङ्गले छलफल हुनुपर्ने थियो होइन चाहिँ केन्द्रीय सदस्यहरूलाई पनि जुन टाइम दिनुपर्ने थियो जसले राम्रो कुराहरू राख्न सक्नुहुन्थ्यो उनीहरूलाई उहाँहरूलाई चाहिँ बोल्न दिनुपर्ने थियो हामीले पनि बोल्न राम्रोसँग पाएनौँ हरेक पक्षमा हामीले चाहिँ के छ भने पार्टीलाई चाहिँ मासबेस पार्टीमा लैजाने कि सेमी क्याडर बनाउने कि पार्टीमा चाहिँ कुन अर्थनीतिलाई अगाडि बढाउने र पार्टीको संरचनालाई चाहिँ कसरी लिएर जाने भन्ने विषयमा चाहिँ व्यापक जुन किसिमको छलफल हुनुपर्ने थियो त्यो किसिमको हुन सकेन तैपनि के हो भने जुन अपेक्षा राखिएको जुन किसिमको होइन मलाई पनि त्यो कुरा चाहिँ खलेको छ होइन मलाई पनि चित्त बुझेको छैन मैले पनि आफ्नो कुरा राम्रोसँग राख्न पाएन होइन मैले कुरा राख्दा राख्दै चाहिँ के छ भने 7 समय सिद्धिहाल्यो होइन मैले धेरै कुराहरू चाहिँ राख्ने पक्षमा थियो त्यस्तै अरू साथीहरूलाई केन्द्रीय सदस्यहरूलाई पनि राख्ने थियो त्यसैले चाहिँ के हो भने अब एउटा कार्यतालिका चाहिँ पार्टीले ल्याएको छ त्यो अनुरूप चाहिँ 20 चाहिँ हाम्रो कार्यक्रम चाहिँ अगाडि बढ्दैछ र चाहिँ के हो भने अब चाहिँ छिटै 2-3 हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक बस्छ होइन नीति अधिवेशन पनि हुँदैछ र यसलाई चाहिँ अझ हिजोको केन्द्रीय समितिको बैठकमा के कुरा कमी कमजोरी भयो त्यसलाई चाहिँ कसरी हटाएर लिएर जाने भन्ने विषयमा चाहिँ हामी फेरि पनि समीक्षा गरेर आउँदा दिनमा ती कुराहरूलाई सुधारेर हामी जान तयार छौँ त्यसैले चाहिँ के हो भने जनताको मुद्दा उठेन भन्ने कुरा होइन जनताको दैनिक सरोकारको कुरादेखि लिएर सबै कुरा उठेको छ र चाहिँ उठाएर मात्र हुँदैन समाधान खोज्नुपर्छ समाधान चाहिँ के छ भने यो सरकारले दिनु पर्यो के होइन यो सरकारको नेतृत्व हामीले गरेका छौँ सत्तामा चाहिँ के छ भने हामी छौँ भनेपछि यो सरकारले चाहिँ के हो भने जनतालाई चाहिँ कसरी चित्त बुझाउने जनताको समस्या के छ त्यो कुराको चाहिँ निर्क्योल गरेर चाहिँ यो चाहिँ सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा हो अलिकति अपेक्षाकृत उपलब्धि हुन सकेन यद्यपि धेरै कुरा उठे भनिरहँदा नि त्यति मात्रै हो कि अलिकति जुन चाहिँ नेपाली कङ्ग्रेसको आवश्यकता देशको आवश्यकताका विषयमा अलि बढी छलफल हुनु पर्थ्यो नेपाली कङ्ग्रेसभित्रै रहेका गुट उपगुटहरूको एकअर्काप्रति आरोप प्रत्यारोपमा अलि बढी समय खर्चियो भन्ने चाहिँ लाग्दैन होइन कुरा के हो भने हरेक कुरा पूर्ण मान्छे नै पूर्ण हुँदैन हरेक चाहिँ मिटिङ पूर्ण नै हुन्छ भन्ने कुराहरू छैन होइन अब एकअर्कालाई खर्चिनुपर्ने परिस्थिति चाहिँ महामन्त्रीहरूले हिजो निम्त्या हुनुभयो होइन त्यसले गर्दाखेरि त्यो कुरालाई चिर्न जरुरी थियो नि त हाम्रो भनाइ के हो भने कसैलाई तल र कसैलाई माथि बनाउने कुरा होइन होइन
पार्टीको सभापति भनेको संस्था संस्था नभए पनि अरूभन्दा चाहिँ जिम्मेवार हो होइन अरू पार्टीका हामी सदस्यहरू पदाधिकारीहरूभन्दा जिम्मेवार नेतृत्व हो र पार्टीको नेतृत्वमा के कमी कमजोरी भयो पार्टीको नेतृत्वले के कमी कमजोरी गर्यो भन्ने कुरा पार्टीको नेतृत्वलाई भेट्दाखेरि भन्नु पर्यो त्यो नेतृत्व केन्द्रको मात्र होइन वडासम्म केन्द्रदेखि वडासम्म कि भेटेर भन्नु पर्यो कि कार्य समितिको बैठकमा उपस्थित भएर भन्नु पर्यो आफ्ना एजेन्डाहरू ल्याउनु पर्यो र चाहिँ के छ भने त्यो कुराहरू नगरेर मिडियामा जसरी चाहिँ पार्टीको नेतृत्वलाई चाहिँ आक्रमण गर्ने काम महामन्त्री अरूले पनि होइन महामन्त्री जस्तो जिम्मेवार पदमा भएका व्यक्तिहरूले चाहिँ आक्रमण गर्ने काम गरेपछि त्यो त छलफलको विषय र त्यो त्यो चाहिँ त्यो त्यो विषयमा त केन्द्रीय समितिमा त कुरा उठ्ने स्वाभाविक कुरा हो नि त होइन महामन्त्री भनेको पद यस्तो पद हो कि प्रेसिडेन्टलाई कन्फिडेन्समा लिएर पार्टीलाई अगाडि बढाउने पद हो तपाईँले भने सभापतिले महामन्त्रीहरूले घेराबन्दीमा पार्ने प्रयास गरे भने हो होइन घेराबन्दी होइन यहाँ एउटा कुरा के हो भने मैले के भने कुन कुरा कहाँ राख्ने हो होइन मैले सम्पूर्ण कुरा त अहिले अहिले म इन्टरभ्यू दिँदैछु मिडियामा छु सम्पूर्ण कुरा त यहाँ भन्ने कुरा त हुँदैन नि त होइन कतिपय कुरा त मलाई पनि चित्त बुझाएको छैन होला होइन धेरैलाई धेरै कुरा चित्त बुझाएको छैन होला तर चाहिँ नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो लोकतन्त्रमा विश्वास गर्छ त्यसको पनि पद्धति छ के अराजकता चाहिँ होइन अराजक चाहिँ हुन पाइँदैन कोही पनि त्यसमा पनि जिम्मेवार पदाधिकारीहरू महामन्त्री जस्तो पदमा भएका नेताहरूले चाहिँ अराजक हुनु हुँदैन भन्ने कुरा हो त्यसमा दोष र चाहिँ वाद प्रतिवाद भन्ने कुरा हुँदैन त्यो छलफल भएको हो अझ चाहिँ के छ भने लाइभ चाहिँ के छ भने नभएको भए अझ चाहिँ बढी छलफल हुन सक्थ्यो लाइभ भएका कारणले कतिपय कुराहरूलाई चाहिँ सीमित गरेर कुरा गरिएको हो त्यो छ पार्टीभित्र नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले यहाँभित्र चाहिँ मिटिङभित्र छलफल गर्नु कुरालाई धेरै चाहिँ त्यसलाई चाहिँ अनर्थक भन्नु लगाउनुपर्छ भन्ने मलाई जरुरी लाग्दैन भनेको त्यो प्रत्यक्ष प्रसारणले नेतृत्वको उछितो काट्न चाहिँ कन्ट्रोल गर्यो होइन अब त्यो चाहिँ कतिपय कुराहरू चाहिँ नेता पार्टीका साथीहरूले केन्द्रीय सदस्यहरूले राख्न चाहनु भएको थियो होला नि त कतिपय कुराहरू चाहिँ लाइभ भएका कारणले पनि धेरै चाहिँ नराखेको जस्तो मलाई लाग्छ त्यसैले चाहिँ के हो भने भोलिका दिनमा हामीले यो लाइभ गरेको कुरामा पनि कसैले राम्रो कसैले नराम्रो भनेको परिस्थिति छ यसको हामी समीक्षा गर्छौँ भोलिका दिनमा कसरी जाने भन्ने कुरा हामी चाहिँ फेरि पनि सल्लाह गरेर अगाडि बढ्छौँ र चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले बाहिरबाट जे देखिराख्नु भएको छ पार्टीभित्र धेरै विवाद छ होइन ग्रुपिजम त हेर्नुहोस् बिपी कोइरालाको पालीमा पनि थियो होइन गणेशमानजी र किसिनजी गिजबा हुँदा पनि थियो ग्रुपिजमका कुरा गरौँ होला जस्तो यो नेतृत्व परिवर्तनको विषयमा जसरी तपाईँले बाहिर यसरी बोल्नु हुँदैन थियो भनेर भनिरहँदा महामन्त्रीहरूले बस पहिरेमै राम्रैसँग गर्दै आउनु भइरहेको थियो अब त्यसलाई चाहिँ जुन प्रत्यक्ष प्रसारण गरियो नि बैठकले त्यसले सभापतिले चाहिँ नि उहाँहरूको तपाईँहरूको हैसियत यो है भनेर देखाइदिन सफल हुनुभयो भन्छन् क्या बाहिर त्यस्तो त्यो होइन के छ भने नेतृत्व परिवर्तन गर्ने समय हुन्छ के जुन बेला जसलाई मन लाग्यो त्यति बेला नेतृत्व परिवर्तन हुँदैन विशेष महाधिवेशनको प्रावधान छैन होइन हामी चाहिँ महाधिवेशन चौधौँ महाधिवेशनबाट अरू त्यो कम्युनिस्ट पार्टी जस्तो होइन निर्वाचित भएर आएको चुनाव लडेर आएको जसरी महामन्त्रीहरू जितेर आउनु भएको छ त्यस्तै हामी पनि जितेर आएको हो लडेर आएको हो चौधौँ महाधिवेशन भएको डेढ वर्ष भएको छैन त्यहाँबाट पन्ध्रौँ महाधिवेशनको कुरा गरेर भएन नि त संसदीय दलको चाहिँ निर्वाचन भएको छ महिना भएको छैन फेरि संसदीय दलको निर्वाचनको कुरा गरेर त भएन नि दुई वर्षपछि तीन वर्षपछि होइन गगनजीले चाहिँ के भने केन्द्रीय समितिभित्र पनि भन्नुभयो कि चाहिँ म प्रयत्न गर्नेछु होइन म चुप लागेर बस्ने छैन उहाँ चाहिँ संसदीय दलको नेता म लडेको कारणले म चाहिँ संसदीय दलको नेता हुने प्रयत्न गर्नेछु भन्ने कुरा त नाजायज कुरा पनि होइन तर चाहिँ के भने छ महिना भएको छैन अहिले संसदीय दलको नेता परिवर्तन गरौँ भन्दा उहाँमाथि नै क्वेसन हुन्छ के भनेको अहिले उहाँले इच्छा व्यक्त गरेर त्यो हुने कुरा होइन प्रयास गर्दै जानुभयो भने अर्को महाधिवेशनसम्म हुन सक्नु होला भन्ने हो तपाईँको तर्क त्यही नै हो प्रयास गर्दै जानु जाँदाखेरि चाहिँ अहिले त हुने सक्ने त अस्ति भर्खर छ महिना अगाडि त त्यत्रो मत बहुमतले
चाहिँ संसदीय दलको नेता शेरबहादुर देउवाले जित्नु भएको हो, आजको भोलि त्यो हुने परिस्थिति चाहिँ मैले कङ्ग्रेसभित्र देख्दिन। उहाँले प्रयत्न गर्न पाउनुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। समय बाँकी छ, रहर गर्ने बेला भएको छैन, रहरको कुरा होइन, उहाँले प्रयत्न गर्न पाउनुहुन्छ, प्रयत्न गर्नुहोस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन के। तर चाहिँ के हो भने चाहिँ मिडियामा आएर चाहिँ नेतृत्वको विषयमा जथाभावी बोल्न चाहिँ पाइँदैन, महामन्त्रीले पनि पाइँदैन। अब अहिले अहिले नेपाली कङ्ग्रेसले जे चुनौतीको सामना गरेका छ भनेर भित्र जे जति कुराहरू भयो नि बैठकमा, ती चुनौतीको सामना गर्नका लागि पार्टी चाहिँ एकढिक्का हुनुपर्छ होला, धेरै गुट उपगुट जस्तो देखिन्छ सरसर्ती हेर्दा, त्यसले समस्याको समाधान होला त छैन? त्यस्तो तपाईँहरूलाई त्यस्तो लागेको हो होइन? मैले अघि पनि भने 14 महाधिवेशनमा सभापति पाँचजना लड्नुभयो होइन, सभापति चारजना लड्नुभयो होइन, र 15 महाधिवेशनमा को लड्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। त्यसैले चाहिँ के हो भने हाम्रो पार्टीभित्र त्यस्तो तपाईँहरूले बाहिर देखाए जस्तो गुट उपगुटको कुरा छैन, र कुरा हामीले सबैले चाहिँ लागेको कुरा हामी राख्छौँ, नेतृत्वसँग राख्छौँ, केन्द्रीय समितिमा राख्छौँ, त्यो विषयमा छलफल हुन्छ, र चाहिँ के छ भने हामी सर्वसम्मत निर्णय गर्छौँ होइन। तपाईँहरूले हिजो पनि त्यो तपाईँहरूले देख्नु भएको छ, र चाहिँ के छ भने आज पनि तपाईँले केन्द्रीय समितिको बैठक टुङ्गिँदाखेरि त हामीले सौहार्दपूर्ण वातावरणमा कार्यतालिका पास गरेर, महामन्त्रीहरूले ल्याएको कार्यतालिका पास गरेर त्यो कार्यक्रमलाई अगाडि बढाउने तिर हामी चाहिँ लागेकै छौँ। त त्यसमा के अहिले अहिलेसम्म कार्यतालिका अनुसार चल्न सकेन, अब चाहिँ चल्छ? चुनौती छ होइन, मैले त्यो केन्द्रीय समितिको बैठकमा पनि भनेको, कार्यतालिका त हामीले बनायौँ होइन, त्यो यो कार्यतालिकालाई सफल गराउन पनि चुनौती छ होइन, र चाहिँ यसलाई चाहिँ यो कार्यक्रम गरेर मात्र हुँदैन के, त्यसको चाहिँ परिणाम हामीले ल्याउन सक्छौँ कि सक्दैनौँ होइन। पार्टीको चाहिँ तल्लो तह, वडा कार्य समिति, टोल कार्य समितिलाई हामी एक्टिभेट गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रा कुराहरू उनीहरूलाई बुझाउन सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ चुनौतीको विषय छ। र त्यहाँभित्र चाहिँ पार्टीभित्र चाहिँ अनुशासन कायम गरेर होइन, केन्द्रदेखि वडासम्म तल्लो तहसम्म अनुशासन कायम गर्ने पनि ठुलो चुनौतीको विषय छ कङ्ग्रेसमा होइन। अनुशासन भएन भने घर चल्दैन होइन, भने पार्टी चल्छ? त्यसैले चाहिँ के छ भने पहिलो कुरा, लोकतान्त्रिक दल लोकतन्त्र भन्दा भन्दै अलि बढी स्वच्छन्दता भयो भन्ने हो, त्यो त हुँदै हो नि। जब चाहिँ 50 सालमा किसिनजीले उपनिर्वाचन लड्दाखेरि पार्टीको नेतृत्वदेखि कार्यकर्तासम्म घात अन्तर्घातमा जब चाहिँ मुछिए, त्यसले चाहिँ पार्टी आज अराजक भएको छ, कसैले कसैलाई मान्ने परिस्थिति छैन, कसैले कसैको कुरा सुन्ने परिस्थिति छैन। यो हाम्रो लागि चुनौतीको विषय हो, र पार्टीलाई अनुशासित बनाउने र पार्टीलाई चाहिँ मर्यादित बनाएर चाहिँ कार्यकर्ताले नेताले भनेको कुरा विश्वास गर्ने वातावरण बनाउनु धेरै ठुलो चुनौती छ होइन। नेताले एउटा भनिरहेको हुन्छ, कार्यकर्ताले खिल्ली उडाइरहेको हुन्छ होइन, त्यो जुनसुकै पक्षको होस् होइन। यो नेताले यो भन्यो, हामीले हिजो जसरी पार्टी प्रतिबन्धित अवस्थामा हिँड्दाखेरि हिजो चाहिँ पञ्चायतकालमा चाहिँ नेताले भनेपछि त्यसलाई चाहिँ हामीले अक्षर अक्षर लागू गर्थ्यौँ, तर चाहिँ अहिले त्यो परिस्थिति छैन। त्यो परिस्थिति के कारणले भएन? अराजकताले भएन। त्यही भएर पार्टी चाहिँ के छ भने अराजक भएर पार्टी चल्दैन। अनुशासन भनेको अराजकता होइन, चाहिँ त्यहाँभित्र चाहिँ अझ बढी चाहिँ के छ भने लोकतन्त्रमा अझ बढी अनुशासनको जरुरी हुन्छ, र पार्टीभित्र अनुशासन भएन भने पार्टी चल्दैन। त्यो अनुशासन तल नहुने पार्टी चाहिँ सत्ता केन्द्रित हुँदा यस्तो अवस्था भएको होइन? त सत्ता केन्द्रित हामी छैनौँ होइन। कुरा के हो भने अब चुनाव लड्ने भने सत्तामा जानलाई हो होइन, सत्ताको लागि हामीले जे पनि गरेका छैनौँ होइन। चाहिँ के हो भने अनुशासन तल मात्र होइन, माथिदेखि तलसम्म नै, केन्द्रदेखि वडासम्म। सत्ता केन्द्रित मैले किन भने यो सेन्टर अफ द राइट र सेन्टर अफ द लेफ्टको यो समीकरण चाहिँ त्यो सत्ता केन्द्रित हुँदा नै बन्ने गर्छ भन्छन् क्या कतिपय राजनीतिका जानकारहरू। होइन, त यसमा चाहिँ तपाईँहरूले पनि बुझ्नु भएको छ नि त, हामीले जुन निर्वाचन प्रणाली अपनायौँ, यो निर्वाचन प्रणालीले चाहिँ कसैको बहुमत आउँदैन। त्यही भएर त मैले अघि भने त, हिजो 5 वर्ष जुन हाम्रो खेर गयो नि त, यो चाहिँ हिजोको 5 वर्षमा हाम्रो संविधानमा
के कमी कमजोरी छ त्यो कुरालाई कसरी सुधार गर्ने भन्ने तिर नलागेर पार्टीको झगडा मन नेताको झगडाले गर्दा 5 वर्ष खेर गयो अहिले पनि पार्टीको झगडा र नेताको झगडाले रिस र आवेगले चाहिँ समय खेर जाँदै छ त्यही भएर यो समयको चाहिँ सदुपयोग गरौँ र चाहिँ कसरी चाहिँ यो देशलाई अगाडि बढाउन सकिन्छ जनतालाई चाहिँ कसरी सुख सुविधा दिन सकिन्छ देशमा चाहिँ सुशासन कसरी कायम गर्न सकिन्छ भ्रष्टाचारको कुरा जुन अहिले भइरहेछ यो राम्रो कुरा छ हैन यसलाई चाहिँ गलत भन्न मिल्दैन तर चाहिँ यसले चाहिँ सारा चाहिँ सुशासन कायम हुन्छ र सारा भ्रष्टाचार रोकिन्छ भन्ने छैन हाम्रो चाहिँ के छ भने हाम्रो नेपालीको नस नसमा भ्रष्टाचार छ यो विषयमा चाहिँ के छ भने व्यापक समीक्षा गर्न जरुरी छ कसरी चाहिँ के छ भने हामीले चाहिँ के छ भने समाजलाई देशलाई अगाडि बढाउने हैन कुरा गरेर मात्र हुँदैन कसरी बढाउने त्यसको लागि नेताको सोचमा कार्यशैलीमा जीवनशैलीमा आमूल परिवर्तन गर्न जरुरी छ जबसम्म नेताले सोचमा कार्यशैलीमा जीवनशैलीमा आमूल परिवर्तन गर्दैन यो यस्ता काण्डहरुको छानबिन गर्नुपर्छ यो काण्डहरुको छानबिन गरेर मात्रै सबै कुराको समाधान हुन्छ भन्ने मलाई लाग्दैन नेपाली कांग्रेस त्यसरी अगाडि बढ्छ अर्को 84 मा चाहिँ अहिले जसरी घट्दै आइरा छ नि जनमत यो जनमत चाहिँ फेरि फिर्ता गर्छ भन्ने हो जनमत कहाँ घट्या छ तपाईको के हो भने हिजो 74 मा हामी कुन पोजिसन मा थियौ आज फर्स्ट पार्टी भाछौं स्थानीय फर्स्ट पार्टी हुँदै गर्दा पनि मत प्रतिशत त गर्दै गएछ अब यो के छ भने मत प्रतिशत घट्नमा अरु पनि कारणहरु छन् हैन यसले नै सबै कुराको निर्क्योल गर्छ भन्ने कुरा छैन हैन लार्जेस्ट पार्टी त हामी छौं नि त हिजो कुन पोजिसन मा थियो अहिले त लार्जेस्ट पार्टी छौं त्यसैले चाहिँ यो कुरा त आफ्नो ठाउँमा छँदैछ तर के हो भने हामीले अघि मैले भन्या जस्तो कांग्रेसले कांग्रेसको नेतृत्व भने सभापति मात्र होइन के सभापति चाहिँ खराब अरु सब चाहिँ दूधले नुहाएको त छैन नि त सबैले जस्तो चाहिँ पार्टी भित्र रूपान्तरणको कुरा पनि उठिराखेछ नि त रूपान्तरण पहिला हामीले आफूले आफूलाई रूपान्तरण गर्नुपर्यो हैन हामीले आफूले आफूलाई रूपान्तरण गरेर पार्टीलाई रूपान्तरण गर्नुपर्यो पार्टी रूपान्तरण भयो भने देश पनि रूपान्तरण हुन्छ हामी चाहिँ आफू रूपान्तरण नहुने पार्टी कसरी रूपान्तरण हुन्छ हैन एउटा नेतृत्वलाई हटाएर अर्को नेतृत्व आउँदैमा रूपान्तरण हुने हैन के त्यो त चाहिँ के छ भने 15 औं अधिवेशनमा त शेरबहादुर देउपालले त चुनावै लड्न पाउनु हुन्न हैन उहाँले त चाहिँ के छ भने चुनावै लड्न पाउनु हुन्न 15 औं महाधिवेशनबाट त नयाँ नेतृत्व त आउँछ तर नयाँ नेतृत्वमा आउँछ आउँदै म चाहिँ के छ भने पार्टी भित्र रूपान्तरण हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन हामीले धेरै कुरा गर्नुपर्छ त्यसको लागि हैन धेरै मेहनत गर्नुपर्छ हैन काम गर्ने संस्कार कांग्रेस भित्र कांग्रेसका नेता कार्यकर्तामा चाहिँ कम्युनिस्ट अरु पार्टीको म कुरा गर्न चाहदैन कम्युनिस्टमा पनि छैन हैन काम गर्ने संस्कारको विकास गर्न जरुरी छ र काम गर्ने मान्छेलाई चाहिँ अवसर दिनुपर्ने जो चाहिँ जो सच्चे जले काम गर्छ जो सक्षम छ त्यस्तो मान्छेलाई अवसर दिने म पनि चाहिँ पार्टीले ध्यान दिनुपर्छ नेतृत्वले ध्यान दिनुपर्छ तब मात्र हामीले चाहेको जस्तो हुन्छ बस यहाँ समाएर समय दिनुभयो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ म केशव शर्मा बिदा हुन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार